Hello everyone, welcome to my art channel. Today I am going to teach you the basic of drawing. In this tutorial I am using 4B pencil and then A4 paper and cotton bud. First, define styles of holding pencils. अब हामीलाई कसरी पेन्सिल होल्ड गर्नुपर्छ, एउटा यसरी, एउटा यसरी, एउटा यसरी, देन लास्टमा हामीले लेख्ने गर्छौं नि यसरी नर्मली। अब हामीले फर्स्ट स्टेपमा हाम्रो अब एउटा फर्स्ट स्टेपको पेन्सिल समातेर हामीले यसरी समाउनु पर्ने हुन्छ अनि एउटा डट, दुईटा डट, यो डटलाई जोड्ने पर्ने हुन्छ। यसरी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अर्को स्टेप चाहिँ हामीलाई र्यान्डम यसरी लाइन तान्नु पर्ने हुन्छ। एन्ड देन अर्को स्टेप भनेको चाहिँ यस्तो तलमाथि अप एन्ड डाउन टाइपको, यो चाहिँ हाम्रो स्केचमा नै युज हुन्छ। यी लाइनहरू चाहिँ अब हामीले डेन्जर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब यो हामीलाई चाहिँ स्क्वायर बनाउनु पर्ने हुन्छ। स्क्वायर, दुईटा स्क्वायर बनाउनु पर्ने हुन्छ। अब हामीले चाहिँ अघिको स्टेपमा पेन्सिल समातेर फ्ल्याट सेडिङ टोन गर्नुपर्ने हुन्छ। हजुरहरूले यसको नाम पनि लेख्न जरुरी हुन्छ है। हामीलाई सेकेन्ड बक्सभित्र चाहिँ इनलाइन सेडिङ टोन बनाउनु पर्ने हुन्छ। अब हजुरहरूले यसको नाम पनि लेख्नु होला। अब हजुरहरूले यसरी फर्मेट बनाउनु है सबैको। अब चाहिँ हामी मेन टपिकतिर जानेछौँ। अब हामीलाई अघि जसरी होल्ड गरेर पेन्सिलले गोलो बनाउनु पर्ने हुन्छ यसरी। अब हामीलाई यो टपको जसरी तानेर यस्तो बनाउनु पर्ने हुन्छ। डार्क गऱ्यो भने चाहिँ हाम्रो लाइनहरू पछि मेटिँदैन सजिलो गरेर, अनि त्यसपछि हामीले सेडिङ गर्नु पनि सजिलो हुन्छ। अब फाइनली हाम्रो यसरी रेडी भयो। त्यसपछि रेडी भएपछि यो फ्ल्याट सेडिङ टोन चाहिँ हामीलाई
यो लाइनको हामीलाई बिचमा चाहिँ फ्ल्याट सेडिङ टोन चाहिँ युज गर्नुपर्ने हुन्छ। यसरी हल्का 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 गर्दै जानुपर्ने हुन्छ। यसरी हामीलाई हजुरहरूलाई चाहिँ किन हल्का हल्का भनेको भन्दा अब हामीलाई यसरी डार्क गर्न सजिलो हुन्छ, त्यसैले हल्का हल्का गर्नु भनेको हो। अब हामीले चाहिँ फ्ल्याट सेडिङ टोन युज गर्यो भने चाहिँ हामीलाई अब इनलाइन सेडिङ टोन चाहिँ यो तल्लो लाइनमा सेकेन्ड लाइनमा यसरी यो पनि हामीलाई एकदम हलुका सेडिङ गर्नुपर्ने हुन्छ। ल अब हामीले यतिको भ्याएको छौँ। अब हामीलाई बटन बक्स चाहिन्छ अनि हामीलाई यसरी यो होल्ड गरेर बिस्तारै बिस्तारै सेडिङ गर्नुपर्ने हुन्छ। अब हामीलाई यतिको भ्याएपछि चाहिँ सेडिङतिर जानुपर्ने हुन्छ। फर्स्टमा एकदम डार्क गर्ने एन्ड देन व्हाइट साइडलाई छोडेर यसको सेप बनाउनु पर्छ। अब फेरि नेक्स्ट स्टेप चाहिँ त्यही अघि हामीले सुरुमा ल्याएको कटन बक्स लिएर चाहिँ बिस्तारै बिस्तारै सेडिङ गर्नुपर्ने हुन्छ। अब हामीलाई यतिको गरे पछाडि चाहिँ हामीलाई अघि नैको त्यो साइडलाई एकदम डार्क गर्नुपर्ने हुन्छ। साइडलाई पनि र बाहिरको लाइनहरूलाई पनि हल्का डार्क गर्नुपर्ने हुन्छ। बिचको लाइनलाई पनि र यो साइडको लाइनलाई र बिचको लाइनलाई टेक्सचर दिनुपर्ने हुन्छ अनि हाइलाइट गर्दै टेक्सचर दिँदै त्यसरी नै कन्टिन्यू गरिराख्नुपर्छ हामीले। अब हामीले यो एप्पलको यो डार्कको एरिया चाहिँ एकदम डार्क गर्दै बिचमा सेडिङ गर्दै डार्क गर्दै सेडिङ गर्दै जानुपर्छ यो कटन बड्सको हेल्पले। एन्ड देन हामीलाई अब यो पेन्सिल युज गरेर यो सबै आउटलाइनहरूलाई डार्क गर्नुपर्छ एकदम। अब हाम्रो यतिको भएपछि हामीलाई सब एरियालाई अझै डार्क गर्दै बिस्तारै सेडिङ गर्दै डार्क गर्दै देन सेडिङ गर्दै स्टेप बाई स्टेप लानुपर्छ। कुन आइडियाबाट गर्ने भन्दा डिफ्रेन्ट स्टाइल अफ होल्डिङ पेन्सिल एन्ड देन डिफ्रेन्ट लाइनिङ फ्ल्याट सेडिङ टोन एन्ड इनलाइन सेडिङ टोन
यसरी नै हाम्रो ड्रइङ कम्प्लिट भयो।